नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा, म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। राष्ट्रपति भण्डारीद्वारा संसद अधिवेशन आह्वान। बैठक फागुन 23 गते अपराह्न 4 बजे बस्ने। आफूमाथि शारीरिक हमला नै हुन सक्ने प्रधानमन्त्री ओलीको भनाई। दाहाल र नेपालसँग खराब मानिसहरूको साँठगाँठ रहेको आरोप। स्थायी कमिटी र केन्द्रीय कमिटी बैठक बोलाउने नेकपा दाहाल नेपाल समूहको निर्णय। पार्टीको आधिकारिकता छिटो टुङ्ग्याउन आयोगलाई आग्रह। सडक विस्तारको विरोध गर्दै राजधानीमा आज पनि प्रदर्शन। मौलिकता समाप्त नपार्न चेतावनी। गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणमा चरम आर्थिक सङ्कट। सहयोग जुटाउन धुर्मुस सुन्तलीले सुरु गरे नयाँ अभियान। भौतिक संरचनाको सकिसकेका। म्यानमारमा प्रदर्शनकारीमाथि भएको दमनको अन्तर्राष्ट्रिय समुदायद्वारा आलोचना। सुकीमाथि सैनिक सरकारले लगायो नयाँ अभियोग। र शहीद स्मारक बे डिभिजन लिगमा आरसिटीद्वारा टुसाल 1-0 पराजित। अर्को खेलमा सातो बाटोले भगवतीलाई 1-0 हरायो। नयन, प्रधानमन्त्री केपी ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेका थिए, तर सर्वोच्च अदालतले त्यसलाई बदर गर्दै 13 दिनभित्र प्रतिनिधि सभा बैठक बोलाउन आदेश दिएको थियो र सोही आदेश बमोजिम फागुन 23 गते 4 बजेका लागि बैठक डाकिएको छ। विशेष गरेर यो बैठक 23 गतेका लागि तोकिएको छ। आदेश जुन सरकारले सिफारिस गर्यो राष्ट्रपतिले तोकेकी छन् र यो 65 दिन बन्धक बनेको प्रतिनिधि सभा अब बैठक बस्ना साथ अविश्वासको प्रस्ताव लानको लागि तयारी योजना दाहाल नेपाल पक्षले बनाइरहेका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौँ संसद बैठक आह्वान सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले संसद अधिवेशन आह्वान गरेकी छन्। उनले सरकारको सिफारिस अनुसार सोमबार फागुन 23 गते अपराह्न 4 बजेका लागि संसद अधिवेशन आह्वान गरेकी हुन्। राष्ट्रपतिका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले प्रधानमन्त्री कार्यालयबाट संसद अधिवेशनको पत्र प्राप्त भइसकेको भन्दै सोही अनुसार राष्ट्रपतिले 23 गते 4 बजेका लागि संसद अधिवेशन आह्वान गरेको जानकारी दिए। शुक्रबार बसेको मन्त्री परिषद बैठकले 23 गते बैठक बोलाउने विषयमा छलफल गरेको थियो, तर सोमबार बिहान बसेको मन्त्री परिषद बैठकले औपचारिक पत्र पठाएपछि राष्ट्रपति भण्डारीले बैठक आह्वान गरेकी हुन्। संसद अधिवेशन आह्वान भएसँगै प्रतिनिधि सभाबाट नयाँ सरकार गठनको पहल सुरु हुने भएको छ। प्रधानमन्त्री केपी ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेका थिए, तर सर्वोच्च अदालतले त्यसलाई बदर गर्दै 13 दिनभित्र संसद बैठक बोलाउन आदेश गरेको थियो। सोही आदेश अनुसार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसद बैठक आह्वान गरेकी हुन्। नेकपा दाहाल नेपाल पक्षले स्थायी र केन्द्रीय समितिको बैठक बोलाएको छ। नेकपाको संसदीय दलको कार्यालय सिंहदरबारमा सोमबार बसेको सचिवालय बैठकले पछिल्ला राजनीतिक घटनाक्रमको सन्दर्भमा छलफल गर्न स्थायी समिति र केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको हो। केन्द्रीय समितिको बैठक फागुन 19 गते र त्यसअघि स्थायी समिति बैठक बस्नेछ। केन्द्रीय सदस्यहरूलाई सकल नागरिकता र पार्टीको परिचय पत्र सहित अनिवार्य उपस्थित हुन सर्कुलर जारी गरिएको छ। पार्टीको सचिवालयको बैठकले पछिल्लो राजनीतिक घटनाक्रमका सन्दर्भमा पार्टीको स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठक छिटै बोलाउने निर्णय गरेको छ र साथसाथै निर्वाचन आयोगले पार्टीको आधिकारिकता सम्बन्धीमा हामीले दाबी गरेको अनुरोधका आधारमा संविधान र दल ऐन अनुरूप छिटै निर्णय गर्नका निम्ति पनि हामीले अनुरोध गरेका छौँ।
सचिवालय बैठकले पार्टीको आधिकारिकताको लागि आफूहरूले गरेको दाबीका आधारमा संविधान र दल ऐन अनुरूप छिट्टै निर्णय गर्नका निम्ति निर्वाचन आयोगलाई अनुरोध पनि गरेको छ। दाहाल नेपाल पक्षले आफूहरूसँग केन्द्रीय समिति र संसदीय दल दुवैमा बहुमत रहेको दाबी गर्दै आएको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टीको नाम र निर्वाचन चिन्ह सूर्य आफ्नै पक्षले पाउने दाबी गरेका छन्। अध्यक्ष दाहालले संविधानका प्रावधान, राजनीतिक दल सम्बन्धी व्यवस्था, आयोगसँग पटक पटक भएका छलफल र जनभावनाका आधारमा पार्टीको आधिकारिकता र निर्वाचन चिन्ह सूर्य आफूहरूले नै पाउने बताए। आफूले सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने बताएको र आफ्नो भनाई सत्य साबित भएको बताए। सर्वोच्चले उहाँलाई हराइदिएको त हामी झन् बलियो भयौँ अरे। यो के अचम्म, हारेपछि बलियो भइनी। यो कस्तो सिद्धान्त प्रतिपादन गरे होला केपीजीले। यस्तो हुन्छ र भन्नुहोस् त, पछारियो पछारि चाहिँ पछारियो अनि जित्यौँ हामी त झन् बलियो भइयो अरे। त्यस्तो नै हुन्छ कहीँ? नैतिकताको आधारमा राजीनामा दिनुपर्छ पुरै देशले भनिराखेको छ, तर राजीनामा दिनु त कता हो कता, म अझै देखाइदिन्छु भन्ने हुन्छ। उहाँले अब देखाउने के बाँकी छ? सोमबार पेशागत महासंघ र नेपाल राष्ट्रिय कर्मचारी महासंघको एकता घोषणा सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले ओलीतर्फ लागेका नेताहरूलाई त्यता नलाग्न र बेलैमा निर्णय गर्न आग्रह समेत गरे। हामी तपाईँहरूले सुन्नु भएको छ नि, देशभरि अभियान चलाउनु भयो र मान्छेलाई ओहो केपी ओलीले त ठुलो सेटिङ गरेको छ, त्यसो भएपछि यतापट्टि प्रचण्ड माधवतिर लाग्यो भने त बर्बाद भइन्छ। सेटिङ भइसकेको छ भनेपछि त उतै लाग्ने भनेर धेरै मान्छे त्यो सेटिङको भ्रममा लागेको थियो। अब बिस्तारै फर्किँदै हुनुहुन्छ साथीहरू। अध्यक्ष दाहालले निकै ठूलो लक्ष्य र सपना बोकेर पार्टी एकता गरे पनि ओलीका कारण त्यो दिशामा धक्का लागेको बताए। नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले केपी ओलीको अहंकारी प्रवृत्तिकै कारण वर्तमान अवस्था आएको आरोप लगाएका छन्। ओलीलाई पार्टी सत्ता र राज्य सत्ताको दुरुपयोग गरेको आरोप लगाउँदै अध्यक्ष नेपालले दम्भ र अपमान गर्ने प्रवृत्ति बढ्दै गएपछि ओलीमा कम्युनिस्ट संस्कार नदेखिएको बताए। फेरि केपी ओलीले सरकार बन्नै नदिने र आफू बसेर फेरि चुनावतर्फ देश लान्छन् कि भनेर पनि हल्ला चल्न थालेको छ। यस अर्थमा अब जाल साझी गर्नेले के गर्लान् भन्ने कुरामा होस् त गर्नै पर्छ। किन पहिले पनि हामी त्यही भन्दै थियौँ, संविधानको कुनै धारामा लेखिएको छैन भन्दै थियौँ। हामी त्यही धारा पल्टाएको गरिरहेका थियौँ। केपी ओलीलाई धारासित के मतलब, धारा सुकाइदिए अनि आफ्नो हिसाबले कदम चाले। अध्यक्ष नेपालले नयाँ सरकार बनाउन नदिने योजनामा लागेका ओलीले सङ्कटकालको हल्ला चलाएको भनी बताए। मुख्य सचेतक देव गुरुङलाई हटाएको सुनिएको भन्दै नेपालले ओलीले हटाउँदैमा गुरुङ मुख्य सचेतकबाट नहट्ने दाबी गरे। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नेकपा चन्द समूहसँग सरकारले छिट्टै वार्ता गर्ने बताएका छन्। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न सोमबार आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता गुरुङले शान्तिपूर्ण रूपबाट राजनैतिक मूलधारमा नेकपा चन्द समूहलाई ल्याउन सरकारले वार्ताको प्रयास गरिरहेको बताएका हुन्। उनले वार्ताको मिति चाँडै तय हुने जानकारी समेत दिए। पुनः फेरि पनि शान्तिपूर्ण बाटोमा आउनको निम्ति म फेरि पनि आह्वान गर्न चाहन्छु। हामी त्यही ढङ्गले हामी सबैलाई एउटा सकारात्मक दृष्टिकोणबाट शान्तिपूर्ण बाटोबाट नै हाम्रो सामाजिक रूपान्तर, राजनीतिक रूपान्तरमा लाग्नुपर्छ भन्ने हाम्रो आह्वान हुनेछ। प्रवक्ता गुरुङले फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापनाका क्रममा सर्वोच्चले दिएको आदेशले प्रधानमन्त्रीको राजीनामा रोकिएको बताए। बहुमत प्राप्त प्रधानमन्त्रीले राज्य सञ्चालन गर्नु संवैधानिक र नैतिकताको विषय भएको फैसला सर्वोच्चले गरेको जिकिर गर्दै उनले प्रधानमन्त्रीले राजीनामा दिनुको कुनै अर्थ नहुने तर्क गरे। हैसियतले नियुक्ति भएका प्रधानमन्त्री तथा मन्त्री परिषद संसदप्रति उत्तरदायी भई तथा राज्य सञ्चालन गर्नु संवैधानिक नैतिकताको विषय पनि हो भने यो सर्वोच्चको फैसला हो। त्यसैले सर्वोच्चको फैसलाले नै प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले संवैधानिक हिसाबले, नैतिकताको हिसाबले आफ्नो जिम्मेवारीबाट भाग्न पाइँदैन।
मन्त्री गुरुङले प्रधानमन्त्री राजीनामा दिनुपर्छ भनेर नैतिकताको पाठ सिकाउनेहरूले नै राजनीतिबाट सन्यास लिनुपर्ने टिप्पणी गरे। प्रधानमन्त्री केपी ओलीले निर्माणाधीन पोखरा रङ्गशालाको निरीक्षण गरेका छन्। सोमबार पोखरा आएका ओलीले रङ्गशाला पुगेर निरीक्षण गरेका हुन्। निरीक्षणपछि ओलीले रङ्गशालाका लागि आवश्यक व्यवस्था मिलाउने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले पोखरा रङ्गशाला देशको मात्र नभई दक्षिण एसियाकै साझा रङ्गशालाको रूपमा विकास गर्नुपर्नेमा जोड दिएका छन्। प्रदेश सरकारले यसको नेतृत्व गर्नुपर्ने र राष्ट्रिय खेलकुद परिषदले यसमा साथ दिनुपर्ने भन्दै ओलीले आवश्यक पूर्वाधार निर्माण कुनै हालतमा रोकिन नदिने बताएका छन्। चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आफ्नो नामको कुर्सी राख्न पाइने भएको छ। धर्मो सुन्तली फाउन्डेसनले सोमबार पत्रकार सम्मेलन गर्दै हाम्रो रङ्गशालामा मेरो कुर्सी नामक अभियानको थालनी गर्दै आफ्नो वा परिवारका सदस्यको नामको कुर्सी राख्न 1 लाख रुपैयाँ फाउन्डेसनलाई सहयोग गर्नुपर्ने बताएका छन्। फाउन्डेसनले रङ्गशाला निर्माणका लागि आर्थिक रकम जुटाउन उक्त अभियान सुरु गरेको हो। यस अभियानबाट 3 अर्ब सङ्कलन हुने अनुमान गरिएको फाउन्डेसनले जनाएको छ। फाउन्डेसनले रङ्गशालाको हालसम्मको खर्च विवरण समेत सार्वजनिक गरेको छ। यहाँलाई लाग्न सक्छ 2075 साल माघ 16 गते घोषित रङ्गशाला अहिले 2 वर्ष बितिसक्दा पनि भर्खर 30% मात्रै काम भइरहेको छ भन्ने पनि लाग्न सक्छ, धेरैलाई लाग्न सक्छ। तर हामीले विधिवत रूपमा यो संरचनाको काम गरेको चाहिँ गत साउन 1 गतेबाट मात्रै हो। 1 गतेबाट अहिलेसम्म लगभग 6-7 महिनाको अवधिमा हामीले 30% चाहिँ काम भौतिक संरचनाको चाहिँ सकिसकेका छौँ। भरतपुर नगरपालिकाले उपलब्ध गराएको 20 बिघा जग्गामा रङ्गशाला निर्माण भइरहेको छ। 2075 साल माघ 16 गते महानगर र फाउन्डेसन बीच सम्झौता भएपछि रङ्गशाला निर्माण अघि बढेको थियो। रङ्गशाला नेपालको मौलिकता झल्कने गरी कमलको फुलको आकारमा निर्माण गरिनेछ। रङ्गशाला 30,000 दर्शक क्षमताको हुनेछ। विकासको नाममा जारी प्रतिगमन विरुद्ध बृहत नागरिक आन्दोलनले सोमबार पनि काठमाडौँमा प्रदर्शन गरेको छ। काठमाडौँको बालाजु बाइपास क्षेत्रमा उपत्यकाका विभिन्न स्थानको सडक विस्तारबाट पीडित बनेका स्थानीयहरूले माइतीघर मण्डलामा सरकार विरुद्ध प्रदर्शन गरेका हुन्। बालाजु क्षेत्रमा गैर न्यायिक तवरले सडक विस्तार भएको उनीहरूको भनाइ छ। सडक विस्तारका कारण 42 घर परिवार विस्थापित भएको भन्दै पीडितहरू आन्दोलित भएका हुन्। यसअघि आन्दोलनकै क्रममा केही अभियन्ताहरू पक्राउ परेकाले उनीहरूको बिना शर्त रिहाईको पनि माग गरेका छन्। मातृभाषामा बोल्दा राज्यले पक्राउ गरेर मातृभाषालाई अपमान गरेको उनीहरूको आरोप छ। करोडौं चाहिँ आदिवासी मातृभाषामा कुरा गरेका छौँ। सम्पर्कलाई समाउनुहोस्, हामी सबै गिरफ्तार गर्नलाई तयार छौँ। प्रदर्शनमा सहभागीले डोजर आतंक बन्द गर, सम्पूर्ण मातृभाषालाई सम्मान गर, प्रहरी दमन बन्द गर लगायतका नारा लगाएका थिए। विकासको नाममा नागरिकलाई सडक छाप बनाउने काम रोक्न माग गर्दै केही दिनदेखि आन्दोलन भइरहेको छ। सडक विस्तारको क्रममा उठीबास लगाइएकालाई सोही स्थानमा पुनर्स्थापित गर्नुपर्ने उनीहरूको माग छ। पछिल्लो समय कोरोना सङ्क्रमितको सङ्ख्या घट्दो अवस्थामा रहेको छ। यद्यपि सङ्क्रमण सर्ने सम्भावना भने उत्तिकै रहिरहेको अवस्थामा यता सरकारले भने खोप अभियान तीव्र रूपमा अगाडि बढिरहेको छ। हालसम्मको तथ्याङ्क हेर्ने हो भने 4 लाखभन्दा बढीले खोप लगाइसकेका छन्। विशेष गरेर कोरोना विरुद्धको खोप अभियानमा जसरी सहभागिता बढ्दो छ, सरकारले पनि तयारी अगाडि बढाइरहेको छ र फागुन 23 गतेबाट सरकारले 55 वर्ष माथिका करिब 51 लाखभन्दा बढी नागरिकलाई निःशुल्क रूपमा खोप अभियान सञ्चालन गर्न लागेको छ। अबको क्रममा खोप तयारीको प्रसङ्ग। सरकारले कोरोना भाइरस विरुद्धको निःशुल्क खोप अभियानमा अशक्त र ज्येष्ठ नागरिकका घरमै पुगेर खोप लगाउने भएको छ। सरकारले 55 वर्ष माथिका नागरिक, दीर्घरोगी र वैदेशिक रोजगारबाट नेपाल फर्किएका व्यक्ति लगायतका लागि खोप अभियान सुरु गर्न लागेको हो। 55 वर्षभन्दा माथिका अनुमानित सङ्ख्या 51,64,269 का लागि फागुन 23 देखि दोस्रो प्राथमिकता प्राप्त समूहको पहिलो चरणको खोप अभियान सरकारले
सञ्चालन गर्न लागेको हो। पहिलो चरणमा 10 लाख खोप भारतले अनुदानमा दिएको थियो। सरकारले 50 लाख खोप सोझै खरिद प्रक्रियाबाट चाँडै ल्याउने तयारी गरेको छ। चीन सरकारले पनि 5 लाख खोप दिने प्रतिबद्धता गरेको छ। कुल जनसङ्ख्याको 20%लाई खोप लगाइसकेपछि सरकारले निजी क्षेत्रलाई पनि तोकेको मूल्य र सस्ताबाट लगाउने गरी आयात गर्न अनुमति दिने तयारी गरेको छ। सबै नागरिकलाई खोप लगाउन कुल 48 अर्ब 83 करोड रुपियाँ लागत अनुमान गरिएको छ। विश्वमा यस्ता पनि रोग छन् जसलाई असामान्य र दुर्लभ रूपमा लिने गरिन्छ। अध्ययनको अभावमा असामान्य र दुर्लभ रोगको संख्या विश्वमा नै कम मात्र देखिन्छ। नेपालमा पनि यस्ता रोग नभएको त होइन, तर यसबारेमा जानकारी भने निकै कमलाई मात्रै हुने गरेको छ। विश्वमा दुर्लभ रोगको संख्या करिब 7,000 र यस्ता रोगका बिरामीको संख्या 3 करोड रहेको अनुमान छ। 3 करोड बिरामी मध्ये 30% बालबालिकाको मृत्यु हुने गरेको छ। दुर्लभ रोग भनेर चिनिने यस्ता रोगलाई विभिन्न वर्गमा विभाजन गरी अध्ययन हुने गरेका छन्, जसमा हेमाटोलोजिक, एलर्जिक एन्ड इम्युनोलोजिक, स्किन एन्ड सफ्ट टिस्यु कन्डिसन लगायत रहेका छन्। दुर्लभ रोग 85% बिरामीको कारण वंशानुगत हुने गरेको विभिन्न अध्ययनहरूले देखाएको छ। एडेनोलिक्विड डिस्ट्रफी भयो, टर्नर सिन्ड्रोम भयो, एडवर्ड सिन्ड्रोम भयो, पटाउ सिन्ड्रोम भयो, यु नेम इट, जोबर्ट सिन्ड्रोम भयो, सो एन्जलम्यान भयो, प्राडल वेली भयो, लिस्ट छ जुन चाहिँ नेपालमा छ एक्चुअली। तर हामीसँग कुनै पनि एक्ज्याक्ट डेटाबेस कि कस्तो खालको डिसअर्डर छ भने कतिको उपचार भइरहेछ, कतिको उपचारको लागि के जरुरी छ, त्यस्तो खालको नेसनल डेटाबेस चाहिँ छैन। नेपालमा दुर्लभ रोगको अवस्थाबारे कुनै पनि सरकारी तथ्याङ्क छैन, तर विश्वमा नै दुर्लभ मानिने यस्ता रोग नेपालमा पनि नभेटिएका भने होइनन्। सन् 2006 मा नेपालको चरीकोटमा न्युरोलोजिकल डिसअर्डर अन्तर्गतको एनेन्सेफाली नामको दुर्लभ रोग भएको एक शिशुको जन्म भएको थियो। विश्वमा नै निकै दुर्लभ मानिने यो रोग लागेको शिशुको जन्मेको आधा घण्टामै मृत्यु भएको थियो। यसैगरी रुकुममा एक बालिकामा एक्सोरा डरमा पिगमेन्टेसन देखिएको छ। त्यस्तै बागलुङका एक बालकमा फंगल डिसअर्डर दुर्लभ रोग देखिएको छ। दुर्लभ रोग बारे सरकारी अध्ययन अनुसन्धान नभए पनि गैर सरकारी संस्थाले गरेको अध्ययन अनुसार नेपालमा पनि 266 खालका दुर्लभ रोग भेटिएका छन्। तर समुदाय स्तरसम्म यस्ता रोगका बारेमा जानकारी तथा रोग पहिचानमा कमी भएको विज्ञहरू बताउँछन्। अब चाहिँ बिस्तारै वर्ल्ड वाइड चाहिँ रेयर डिसअर्डरको अर्गनाइजेसन्सहरू बन्ने, त्यसको लिस्ट आउट बन्ने, त्यो अनुसारको ट्रिटमेन्ट फेसिलिटी गभर्मेन्टले दिने त्यो हुँदैछ र त्यो अनुसार चाहिँ हामी नेपालमा पनि प्रमोट चाहिँ गर्दैछौँ कि त्यो अनुसारको चाहिँ यहाँ फेसिलिटी हुनु पर्यो, किनभने यहाँ डिसअर्डर छ भने त्यो अनुसार हुनु पर्यो भन्ने हिसाबले चाहिँ हामीले डेफिनेटली यसलाई अगाडि चाहिँ लानुपर्छ। तर अवेरनेस एकदम धेरै ल्याकिङ नै छ भनौँ न, जिरै छ अहिले, अब बिस्तारै स्टार्ट हुन्छ होला। वंशानुगत रूपमा देखिने दुर्लभ रोग लाखौंमा एकजनालाई देखिने गर्दछ। यो रोगको संख्या संसारभर 7,000 भन्दा बढी रहेको द नेसनल इन्स्टिच्युट अफ हेल्थको तथ्याङ्कमा छ। दुर्लभ रोग शिशु जन्मदै अस्वाभाविक खालका हुन सक्छन्। कोहीमा उमेर बढ्दै जाँदा असामान्य खालका समस्या देखिन सक्छ। विज्ञहरूका अनुसार यो रोगलाई समयमै परीक्षण गरी पहिचान गर्ने हो भने यस्ता रोगको बारेमा जानकारी पाउने मात्र होइन, चाहेको खण्डमा यसलाई न्यूनीकरण पनि गर्न सकिन्छ। एबी न्यूज खबरका लागि क्यामेरामा प्रभात थापाको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। प्रधानमन्त्री केपी ओलीले आफूमाथि शारीरिक हमला हुन सक्ने बताएका छन्। ओलीले शारीरिक हमला नै भयो र ज्यान तलमाथि भयो भने पनि अनौठो नमान्न भन्दै कार्यकर्ताको मन जित्ने प्रयास गरे। सोमबार पोखरामा आयोजित गण्डकी प्रदेश स्तरीय कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले आफूमाथि शारीरिक आक्रमण हुन सक्ने बताएका हुन्। प्रधानमन्त्री ओलीले शारीरिक हमला नै भयो र ज्यान तलमाथि भयो भने पनि अनौठो नमान्नुहोला भनी कार्यकर्ताको मन जित्ने प्रयास गरे। नयाँ पार्टी निर्माण गर्ने र अलग अलग भएका चैताहरू पनि जोड्दै लिएर आउनेर यो ठाउँमा पुर्याउने सम्मको अनुभव भएको छ। 50 वर्ष अगाडि टुक्रा टुक्रामा आन्दोलन बाँडिएको बेला, पार्टी बाँडिएको बेला, युवा अवस्थामा हामीले
नयाँ पार्टीको निर्माण सुरु गरेका थियौँ र एकीकरणको अभियान पनि सुरु गरेका थियौँ। प्रधानमन्त्री ओलीले माधव कुमार नेपाललाई आफूले राजनीतिमा ल्याएको र अहिले उनलाई राजनीतिमा नल्याएको भए हुने रहेछ भन्ने लागेको बताए। ओलीले नेपाललाई त्यति बेला राम्रो मान्छे ठानेर ल्याएको तर अहिले उनी खराब साबित भएको दाबी गरे। त्यस बेला यस्तो खराब होइन। एउटा युवा विद्यार्थी महेन्द्र मोहन क्याम्पसमा पढ्दै गरेको, नजिकैको नेपाल ब्याङ्कमा सानोतिनो जागिर खाँदै गरेको, अलिक देशमा केही राम्रै भयो हुन्थ्यो भन्ने पवित्र भावनाको युवा। उहाँलाई त्यसै कारण मैले राजनीतिमा आउनुहोस् लाग्नुहोस् भनेर अलिक परिचालन गर्दै राजनीतिमा प्रेरित गरेँ। पछि यसरी कुन छ भन्ने थाहा पाएको भए त त्यति कोसिस नगरे ओलीले पुष्पकमल दाहालको पनि दरबार र खराब मानिसहरूसँग बाक्लो साँठगाँठ रहेको बताए। दाहालको दरबारसँगको साँठगाँठ भनेर साध्य छैन भन्दै ओलीले खराब तत्त्वहरूसँग साँठगाँठ रहेको आरोप लगाए। प्रचण्ड दरबारसँगको साँठगाँठ दरबारसँग मात्रै होइन नि, खराब तत्त्व सबैसँग भित्री साँठगाँठ प्रचण्डको हुन्छ। सबै खराब तत्त्व भित्री साँठगाँठ। प्रधानमन्त्री ओलीले नेत्रविक्रम चन्द समूहलाई सुतली बम पड्काएर जनतालाई नतर्साउन आग्रह गर्दै भयरहित देश बनाउने अभियानमा लाग्न आग्रह गरे। शान्तिपूर्ण मूलधारको राजनीतिमा आउनुहोस्, जनताले तपाईँको जय जयकार गर्छ। त्यो गलत बाटोमा किन लाग्नुहुन्छ? सुत्री बम पड्काएर किन बस्नुहुन्छ? देश विकासको अभियानमा लाग्नुहोस् न, देशलाई समृद्ध बनाउने अभियानमा लाग्नुहोस् न, मान्छेलाई भयरहित बनाउने एउटा सभ्य भयरहित देश बनाउने अभियानमा लाग्नुहोस्, किन तर्साउने अभियानमा लाग्नुहोस्। प्रधानमन्त्री ओलीले नियुक्ति दिनेले बदर पनि गरिदिन सक्ने भन्दै दाहाल नेपाल समूहका केन्द्रीय सदस्यदेखि सांसदहरूलाई हटाइदिने चेतावनी पनि दिए। वन तथा वातावरण मन्त्री प्रेम बहादुर आलेले पशुपति आर्यघाटमा दाह संस्कारका लागि दाउरा किन्नु पर्ने अवस्थाको अन्त्य गर्ने बताएका छन्। सोमबार राष्ट्रिय सहकारी महासंघले आयोजना गरेको कार्यक्रममा वन मन्त्री आलेले पशुपति आर्यघाटमा दाह संस्कारका लागि वन तथा वातावरण मन्त्रालयले निःशुल्क दाउरा उपलब्ध गराउने बताए। यसका निम्ति मन्त्रालयले गृह कार्य अगाडि बढाएको र चाँडै लागू गरिने उनको भनाइ थियो। कम्तीमा पनि पशुपति आर्यघाटमा 12-15 हजार तिरेर दाह संस्कार गर्न दाउरा किन्नु पर्ने अवस्थामा कम्तीमा यो निःशुल्क गर्नुपर्छ भनेर मेरो मन्त्रालयले यो गृह कार्य अगाडि बढाएको छ। यसै पटक हामी त्यो लागू गर्नेछौँ। निःशुल्क दाउरा वन तथा वातावरण मन्त्रालयले यो लागू गर्नेछ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। यसैगरी मन्त्री आलेले खुला चिडियाखानाको अवधारणा अगाडि बढाएको पनि जानकारी दिए। 35 जिल्लामा यो कार्यक्रम अगाडि बढाउनका निम्ति मन्त्रालयमा छलफल भइरहेको उनले बताए। मन्त्रालयमा आए लगत्तै कम्तीमा पनि जडीबुटीको खेती गर्नुपर्छ। हरेक उपभोक्ताले आफ्नो जग्गामा बहुमूल्य जडीबुटीहरू त्यो सोइल टेस्टको आधारमा माटो परीक्षण गरेर कुन प्रजातिको जडीबुटी त्यहाँ उत्पादन हुने हो भन्ने सवालमा यो मन्त्रालयले गृह कार्य अगाडि बढाएको छ। यसै पटक कम्तीमा हामी 7वटा जिल्लाबाट पकेट क्षेत्रको रूपमा हामीले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। मन्त्री आलेले प्रधानमन्त्री जडीबुटी तथा कृषि वन रोजगार कार्यक्रमलाई समेत मन्त्रालयले अगाडि बढाएको बताए। कम्तीमा 7वटा जिल्लालाई जडीबुटी उत्पादनको पकेट क्षेत्रको रूपमा कार्यक्रम अगाडि बढाउने उनको भनाइ थियो। शहरी विकास मन्त्री प्रभु शाहले काठमाडौँ उपत्यकाभित्र बन्न लागेको नयाँ स्मार्ट सिटीको निर्माण कार्यलाई तीव्रताका साथ अघि बढाउन निर्देशन दिएका छन्। सोमबार मन्त्रालयमा नयाँ स्मार्ट सिटी निर्माणको प्रगतिका बारेमा काठमाडौँ उपत्यका विकास प्राधिकरणसँग छलफल गर्दै मन्त्री शाहले स्मार्ट सिटी निर्माण कार्य समयमै सम्पन्न गर्नुपर्नेमा जोड दिए। नयाँ नगरले काठमाडौँ उपत्यकाको स्वरूप बदलिने र शहरीकरणलाई समेत व्यवस्थित गर्ने उनको भनाइ थियो। त्यस्तै मन्त्री शाहले उपत्यका बाहिर पनि 10वटा नयाँ सहर निर्माणमा सरकार अघि बढेको जानकारी दिए। हामी काठमाडौँमा तपाईँ हेऱ्यौँ 4वटा स्मार्ट सिटी हामी प्रस्तावित गरेका छौँ, जसमा 3वटा अगाडि नै बढिसकेको हामी हेरिरहेछौँ। भने त्यस काठमाडौँ बाहिरका पनि स्मार्ट सिटीहरूलाई हामी सँगै लान खोजिरहेछौँ। काठमाडौँभित्रका स्मार्ट सिटी र काठमाडौँ बाहिरको स्मार्ट सिटी दुईटैले हामी समानान्तर ढङ्गले नै अगाडि बढाइरहेछौँ र यो भन्नलाई मात्र स्मार्ट सिटी होइन, देख्नलाई नै स्मार्ट सिटी।
त्यस्तै काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रमुख आयुक्त भाइ काजी तिवारीले स्मार्ट सिटी निर्माणमा स्थानीय सरकारसँग सहकार्य गर्दै अघि बढ्ने बताए। लेभलदेखि लिएर स्थानीय सरकारदेखि लिएर हाम्रो प्रदेश सांसददेखि लिएर हाम्रो सङ्घीय मान्यहरूसहित सबै मेयर उपमेयर वडा अध्यक्षहरूसँग धेरैपल्ट तल्लो लेभलमा धेरैपल्ट परामर्शदाता र काठमाडौँ उपत्यका विकास प्राधिकरणले संयुक्त रूपमा गएर अन्तर्क्रिया गरेर उहाँहरूलाई के चाहिन्छ कस्तो चाहिन्छ के डिमान्ड छन् भन्ने कुरा सबै लिएर बसेर तयार गरिएको प्लान हो। काठमाडौँमा बन्न लागेको नयाँ सहरलाई स्मार्ट सहरका रूपमा व्याख्या गर्ने गरिएको छ। नयाँ सहरलाई इशान काठमाडौँ, आग्नेय काठमाडौँ र उत्तर काठमाडौँ नाम दिइएको छ। स्मार्ट सिटी निर्माण कार्य 4 देखि 6 वर्षसम्ममा सम्पन्न गर्ने प्राधिकरणले जनाएको छ। नयाँ सहरमा पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखिएको छ। संसद सचिवालयले सत्तारूढ दल नेकपाको संसदीय दलको मुख्य सचेतकका रूपमा विशाल भट्टराईलाई मान्यता दिएको छ। शनिबार सार्वजनिक बिदा भएकाले आइतबारदेखि भट्टराईलाई सत्ता पक्षको मुख्य सचेतकले पाउने सवारी लगायतका सुविधा संसदले उपलब्ध गराएको हो। नयाँ नियुक्तिको पत्र प्राप्त भएकाले त्यसै अनुसार सचिवालयले कार्यकक्ष निर्माण गर्नुका साथै आवश्यक सुविधा उपलब्ध गराएको हो। भट्टराईले सवारी सुविधा बुझिसकेका छन्। कानुन र सम्बन्धित दलको विधान अनुसार दलको नेताले मुख्य सचेतक र सचेतक नियुक्त गर्न पाउने भएकाले सचिवालय नेकपा भित्रको विवादमा नपरेको हो। नेकपा भित्र विवाद चुलिएपछि प्रधानमन्त्री एवं नेकपा संसदीय दलका नेता केपी ओलीले शुक्रबार देव गुरुङलाई हटाएर भट्टराईलाई मुख्य सचेतकमा नियुक्त गरेका थिए। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेशको समग्र विकासका लागि नगर विकास कोषसँग सहकार्य र समझदारी गरेर अघि बढ्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। धनगढीमा आयोजित प्रदेश स्तरीय नगरपालिका वित्त तथा क्षमता विकास सम्बन्धी कार्यशालामा मुख्यमन्त्री भट्टले सहकार्य, सहअस्तित्व र समझदारी अनुसार प्रदेश सरकारले काम गरिरहेको बताए। त्यसकारणले हामीले विकास गर्न सकिरहेका छैन। वित्त आयोगले बनाएको वितरण प्रणालीले हामी विकास गर्न कसरी सक्छ? त्यसो हो भने 3 नम्बर प्रदेशले पाउने बजेट र सुदूरपश्चिम प्रदेशले पाउने बजेटमा कति अन्तर छ? कोषका कार्यकारी निर्देशक कृष्ण प्रसाद सापकोटाले बदलिदो परिवेशमा अनुदान बाहेकको पर्याप्त स्रोत जुटाउन स्थानीय पालिकाबाट पहल हुनुपर्नेमा जोड दिँदै कोषले लगानी बढाउन र आन्तरिक स्रोत वृद्धि गर्नमा सहयोग पुग्ने उनको भनाइ थियो। वित्तीय स्रोत जुटाउने कुरामा निजी क्षेत्रलाई कसरी ल्याउने, त्यसपछि आइसकेपछि हामीले ऋण र अनुदानको मिक्सिङ कसरी गर्ने, यो कुराहरूमा चाहिँ विशेष गरिकन हामीले नगर विकास कोषको चासोको विषय छ र हामी यो क्षेत्रमा हामी अनुदानै बाँडेर गर्ने कामको लागि हामी यो विषयमा हामी त्यति धेरै चाख पनि छैन। धनगढी उपमहानगरपालिकाका प्रमुख नृप बहादुर बोर्डले नगर विकास कोषले तिनै तहका सरकार बीच पुलको काम गरी शहरी क्षेत्रमा आधारभूत पूर्वाधार जुटाउन प्रभावकारी भूमिका खेल्न जरुरी रहेको बताए। तीनवटै सरकार तीनवटै बाटोमा छौँ अहिले। न हाम्रो समन्वयकारी भूमिका छ, न नगरपालिकाको अवस्था र परिस्थिति के छ भन्ने कुरा हामीभन्दा माथिका दुईवटा सरकारले बुझिराखेको अवस्था छैन। नगर विकास कोषले नेपाल सरकार र विभिन्न अन्तर्राष्ट्रिय विकास साझेदारको वित्तीय र प्राविधिक सहयोगमा नगरको सामाजिक आर्थिक पूर्वाधारको विकास विस्तार तथा नगरपालिका एवं साना सहरको क्षमता अभिवृद्धिमा सहयोग गर्दै आएको छ। कार्यशालामा सुदूरपश्चिम प्रदेशका 34 नगरपालिकाका प्रमुख तथा प्रतिनिधिको सहभागिता रहेको थियो। 13औं अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस सोमबार काठमाडौँमा पनि मनाइएको छ। यस वर्ष व्हीलचेयर मैत्री वातावरण सोच मात्रै होइन व्यवहारमा लागू गरौँ भन्ने नाराका साथ दिवस मनाइएको समाज कल्याण परिषद अन्तर्गतको राष्ट्रिय अपाङ्ग कोषले जनाएको छ। दिवसका अवसरमा काठमाडौँ लगायत देशका 7वटै प्रदेशमा अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्थाहरूको अगुवाईमा कार्यक्रम भएको कोषले जनाएको छ। दिवसका अवसरमा काठमाडौँको भिरकोटी मण्डपबाट व्हीलचेयर र्याली निकालिएको थियो। र्यालीको उद्घाटन गर्दै महिला बालबालिका मन्त्री जुली कुमारी महतोले सरकारले भत्ता र व्हीलचेयर प्रदान गर्ने मात्रै नभई अपाङ्गता भएका व्यक्तिहरूको बौद्धिकतालाई पनि
आर्थिक उपार्जनतर्फ उन्मुख गर्नुपर्ने बताइन्। उहाँहरूको जुन बौद्धिक उहाँहरूको जुन विज्ञता छन् त्यो विज्ञतालाई पनि अब देशमा लगाउनु पर्छ। त्यसलाई पनि अब आत्मनिर्भरता अब आर्थिकमा पनि आत्मनिर्भरता बनाउनु पर्छ भनेर मैले हिजो मात्रै यहाँ गरेको छु। सायद उहाँहरूले एउटा विषय त्यसमा थप गर्नुहुनेछ भन्ने म विश्वस्त छु। हरेक वर्ष मार्च 1 तारिकमा विश्वभर अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस मनाउने गरिन्छ। यस दिन व्हीलचेयर प्रयोगकर्ताले आफ्नो जीवनमा व्हीलचेयरले पारेको सकारात्मक प्रभावको खुसियाली मनाउँछन्। उनीहरूले व्हीलचेयर प्रयोगकर्तालाई फरक क्षमता भएका व्यक्तिका रूपमा लिनुपर्ने बताउँछन्। सन् 2008मा पहिलो पटक व्हीलचेयर दिवस मनाइएको हो। नेपालमा कुल जनसङ्ख्याको 1.94% अपाङ्गता भएका व्यक्तिहरू रहेको तथ्याङ्क छ। बहुचर्चित राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरेड डाइभर्सन बहुउद्देश्यीय आयोजनाको निर्माणको कार्य सुरु हुने भएको छ। सुनकोशीको पानीलाई 13 किलोमिटर लामो सुरुङबाट मरेड क्षेत्रमा पुर्याएर विद्युत उत्पादन र तराई क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य राखिएको छ। समादरणीय दर्शकहरू, नेपाल सरकारले अघि सारेका राष्ट्रिय गौरवको आयोजना अन्तर्गत यो सुनकोशी मरिन डाइभर्सन अर्थात् यो बहुउद्देश्यीय परियोजना अन्तर्गत यो सुनकोशीको नदी मरिन क्षेत्रमा सुरुङबाट खसालिने स्थान हो। हामी पृष्ठमा देखिरहेका छौँ यो सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको लागि यो जग्गा अहिले अधिग्रहण गरिएको छ। नेपाल सरकारले अघि सारेको राष्ट्रिय गौरवको आयोजनालाई छिटोभन्दा छिटो निर्माण सम्पन्न गर्नको निम्ति अब यो खेत भएको स्थानमा आयोजनाले अब सुरुङ निर्माण गर्ने कामको सुरुवात गर्ने भएको छ। सुनकोशी मरिन डाइभर्सन आयोजना आइसकेपछि हाम्रो मरिन क्षेत्रको भेगहरू सिँचाइदेखि लिएर हाम्रो चाहिँ विद्युत पनि यहाँबाट उत्पादन हुने हुँदा यहाँका हामी स्थानीयहरूले पनि विशेष किसिमले चाहिँ रोजगारी पनि पाउने र यहाँ आर्थिक सामाजिक हिसाबले पनि हाम्रो एकदम समृद्धि हुने चाहिँ हाम्रो आशा छ। र यसको निम्ति यहाँ सुनकोशी मरिन बहुउद्देश्यीय आयोजना अर्थात् सुनकोशी मरिन डाइभर्सनले आफ्ना गतिविधिहरूलाई अगाडि बढाएको छ। खास गरिकन सुनकोशी नदीको पानीलाई यो सुरुङ भएर सिन्धुली जिल्लामा अवस्थित यो मरिन नदीमा मिसाएपछि यो स्थानमा विद्युत उत्पादन गर्ने यो सुरु भएको 2 वर्षमा चाहिँ टनेलको काम सकिनेछ। त्यसपछि अरू कार्यक्रम त्यसपछि हुन्छ। यो मुख्य गरी आयोजनाको लागि आवश्यक पर्ने जग्गा प्राप्ति हाम्रो सम्पन्न भइसकेको छ। यो सिन्धुली जिल्लातर्फको यो सम्पन्न भएपछि अब हाम्रो यसको यो टेन्डर प्रक्रिया पनि भइसकेको छ। अब यो शिलान्यासको लागि पूर्ण तयारीमा छौँ। बाँकी रहेको पानीलाई मरिन नदीबाट तराईका जिल्लाहरू खास गरिकन सर्लाही, रौतहट लगायतका तराईका भूभागहरूमा सिँचाइ गर्नको निम्ति नेपाल सरकारले अघि सारेको यो बहुउद्देश्यीय आयोजनालाई अब अगाडि बढाउनको निम्ति यो निर्माण स्थलमा विभिन्न गतिविधिहरू भएका छन्। माननीय प्रधानमन्त्रीज्यूबाट यो सुनकोशी मरिन डाइभर्सन आयोजनाको शिलान्यासको सन्दर्भमा हामीले यो मञ्चको व्यवस्थापनको सिलसिलामा शिलान्यास स्थलको त्यसपछि चाहिँ सम्पूर्ण अब अडियन्सहरू भिजिटरहरू चाहिँ आउने ठाउँहरूको चाहिँ बन्दोबस्तको चाहिँ अहिले हामीले व्यवस्थापन गरिरहेका छौँ र यसमा चाहिँ कहाँनिर चाहिँ मञ्च बनाउने, कहाँनिर चाहिँ अडियन्सहरू चाहिँ बस्ने, कहाँनिर चाहिँ यो सुरक्षाको चाहिँ टिमहरूलाई चाहिँ कसरी चाहिँ डिप्लोय गर्ने लगायतका कुराहरू हामीले हेरिरहेका छौँ। र निकट भविष्यमै प्रधानमन्त्री केपी शर्मा ओलीले यो शिलान्यास गर्ने भएपछि यहाँ का विभिन्न गतिविधिहरूलाई अलि तीव्रता दिएको छ र यो आयोजनालाई अघि बढाउनको निम्ति आयोजना कार्यालयले सम्पूर्ण गतिविधिहरूलाई अब चुस्त दुरुस्त ढङ्गले कामहरूको थालनी गरिएको देखिएको छ। एभिन्यूज खबरका लागि शङ्कर कार्की, मरिन, सिन्धुली। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। भगवती क्लबमाथि 1-0 साँघुरो जित निकाल्दै 7 बाटो युथ क्लबले राजधानीमा जारी शहीद स्मारक बी डिभिजन लिगमा अपराजित यात्रालाई सोमबार पनि निरन्तरता दिएको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा 7 बाटोको अपराजित यात्रालाई निरन्तरता दिन दोर्जे तामाङको गोल निर्णायक बनेको थियो। पेनाल्टीबाट निर्णायक बनेको गोल खेलको 25औं मिनेटमा भएको थियो। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा भगवतीका खेलाडीले विपक्षीको बल रोक्ने क्रममा पेनाल्टी क्षेत्रमा ह्यान्ड भएपछि 7 बाटोलाई पेनाल्टी अवसर मिलेको थियो। दोर्जेले पेनाल्टी अवसरलाई सदुपयोग गर्दै
टोलीको अपराजित यात्रालाई निरन्तरता दिएका हुन्। जितपछि 7 बाटोको 8 खेलबाट 22 अङ्क भएको छ। पराजित भगवतीको 8 खेलबाट 6 अङ्क छ। सोमबारकै अर्को खेलमा रानीपोखरी कर्नर टिम RCT-ले टुसाल युथ क्लबमाथि 1-0 को साँघुरो जित निकालेको छ। एन्फा कम्प्लेक्सकै मैदानमा सम्पन्न पहिलो खेलमा RCT-लाई हराउन 73औं मिनेटमा अजित गुरुङले गरेको गोल निर्णायक भएको थियो। रोमाञ्चक जित निकालेको RCT लिग तालिकाको 5औं स्थानमा उक्लिएको छ। RCT-को 8 खेलबाट 12 अङ्क भएको छ। उता पराजित टुसालको समान 8 खेलबाट 8 अङ्क नै रहेको छ। टुसाल 7औं स्थानमा रहेको छ। लिगमा मङ्गलबार पनि 2 खेल हुनेछन्। पहिलो खेल मध्यपुर युथ एसोसिएसन र श्रीकुमारी क्लब तथा दोस्रो खेल पुलचोक स्पोर्ट्स क्लब र बाँसबारी क्लब बीच हुनेछ। कोरोना भाइरसको प्रभावका कारण खेलकुद प्रतियोगिता ठप्प नै भइरहेका बेला धनगढीमा विद्यालय स्तरीय प्रतियोगिता सुरु भएको छ। तल्लो स्तरबाटै खेलाडी उत्पादन गर्ने उद्देश्यले विगत 4 वर्षदेखि निरन्तर आयोजना हुँदै आएको लिटिल फ्लावर प्रिमियर लिग सुरु भएको हो। धनगढीमा ठूलो धनराशिको क्रिकेट प्रतियोगिता धनगढी प्रिमियर लिग हुन थालेपछि धनगढी क्रिकेटको शहरका रूपमा चिनिन थालेको थियो। धनगढीमा यो प्रतियोगिता हुँदा देशकै खेलप्रेमीहरूको ध्यान यहाँ नै हुन्थ्यो। धनगढी प्रिमियर लिग सुरु भएसँगै अन्य क्रिकेट प्रतियोगिताहरूले पनि तीव्रता पायो। यसको बीचमा विद्यालय स्तरका प्रतियोगिता भने कमै देखिन्थे। विगत 4 वर्ष अघि धनगढी स्थित लिटिल फ्लावर बोर्डिङ हाई स्कुलले विद्यालय स्तरीय प्रतियोगिता गर्ने जमर्को गरेको थियो। त्यसको सफलता र साना उमेरका खेलाडीमा देखिएको हौसलाले सो प्रतियोगितालाई निरन्तरता दिएको छ। यस वर्ष कोरोनाले प्रभाव पारे पनि 5औं संस्करण आयोजकले सुरु गरेको छ। तल्लो स्तरको खेलाडी उत्पादन नहुने अवस्था अन्त्यका लागि खेल आयोजना गरिएको हो। कोभिडका कारणले पुरै विश्व जाम भएका बेला जुन अहिले यो लिटिल फ्लावरले यो टुर्नामेन्ट राख्ने जमर्को गरेको छ र त्यो जमर्कोलाई सम्पूर्ण सहयोगी मनहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। प्रतियोगिताले खेलाडी उत्पादनमा महत्त्वपूर्ण भूमिका खेलेकै कारण यहाँका निजी क्षेत्र र स्थानीय सरकारको पनि सहयोग छ। प्रतियोगिताको यहाँका जनप्रतिनिधिले समेत प्रशंसा गरेका छन्। बाहिर ठूला प्रतियोगिता देखिए पनि वास्तवमा खेलाडी उत्पादनको थलो विद्यालय स्तर नै भएको जनप्रतिनिधिको दाबी छ। यो प्रतियोगितालाई हामीलाई धेरै व्यक्तित्वहरूले जसले जति सक्नु भएको छ त्यति सहयोग गर्नुभएको छ। जसले आफ्नो तर्फबाट हाम्रो यो प्रतियोगितालाई सहयोग गर्नुभएको छ यहाँहरू सबैप्रति नमन छ। यसलाई हाम्रो लिटल फ्लावर स्पोर्ट्स एन्ड इभेन्ट्सको आयोजनामा सञ्चालित यो प्रतियोगितालाई अगाडि पनि भनिसके चण्डिका ग्रुपले मुख्य प्रायोजन गरेको छ। प्रतियोगितामा देशभरका 16 विद्यालयको सहभागिता रहेको छ। लिग कम नक आउटका आधारमा प्रतियोगिता भइरहेको छ। देशभरबाट सहभागी 16 टिमलाई क्रम समूह A, B, C र D गरी 4 समूहमा विभाजन गरिएको छ। लिग चरणमा प्रत्येक टिमले 3-3 वटा खेल खेल्न पाउनेछन्। फागुन 27 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको विजेताले 1,20,000 र उपविजेताले 60,000 रुपैयाँ प्राप्त गर्दा सर्वोत्कृष्ट खेलाडीले 10,000 रुपैयाँ पाउनेछन्। अब पालो हेभी न्यूज एट मौसमको। हेभी न्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशैभरको मौसम सामान्यतया बदलिरह्यो। आज राति प्रदेश 1 र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका 1-2 स्थानमा हिमपात र वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। हेभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि
www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।